आज नयाँ राष्ट्रपतिका लागि निर्वाचन हुने, आज नै प्रमाणपत्र दिइने, सोमबारको साइतमा शपथ ग्रहण। राष्ट्रपति निर्वाचित हुनुभन्दा अगाडि नै कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले सिलाए दौरा सुरुवाल। राष्ट्रपति निर्वाचनमा मतदान नगर्ने राप्रपाको निर्णय। यसअघि राष्ट्रपतिमा भोट हाल्दै आएको राप्रपा यसपटक किन तटस्थ बस्यो, यस सम्बन्धी विस्तृत जानकारी आजको समाचारमा हेर्नुहोस्। सेवाग्राहीको भिड अत्याधिक भएपछि यातायात कार्यालय बिहान 8 बजे नै खोल्ने तयारी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सम्बोधन, पार्टी गरेर स्तन क्यान्सरको उपचार निशुल्क बनाउँछौँ। एमाले अध्यक्ष केपी शर्मा ओलीको बोली, राष्ट्रपतिमा विद्यादेवी भण्डारीको भूमिका गौरवपूर्ण। लोमान्थाङमा हिमपात, तल्लो मुस्ताङमा वर्षा। डिजल मिसावट गर्ने चालक सहचालकलाई इन्धन ढुवानीमा आजीवन प्रतिबन्ध। अर्थविदको नयाँ सरकारलाई सुझाव, खर्च कटौतीमा सरकार निर्मम हुनै पर्छ। रवि लामिछानेका विरुद्ध हात धोएर लागेका युवराज सफलको अर्को प्रयास। राष्ट्रिय स्वतन्त्र पार्टी खारेजको माग सहित अर्को मुद्दा दर्ताको तयारी। छोएरै रोग निको पार्ने भ्रम छर्दै ठगी धन्दा चलाएका सीमान्तलाई प्रहरीले रोक्यो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सर्वोच्चमा परेको मुद्दाबारे भारत र बेलायतका मिडियाले के लेखे, यो सम्बन्धी जानकारी आजको समाचारमा हेर्नुहोस्। महेश बस्नेतको घरमा पुगेर बालेन शाहले भने असमझदारी हटाएर सहकार्य गरौँ। ओडिआई वरियतामा नेपालको 2 स्थान सुधार। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तानको भनाई, सबै खेलमा सुखद नतिजाको अपेक्षा राखेका छौँ। ए डिभिजन लिग अन्तर्गत हिजो भएको खेलको नतिजा आजको समाचारमा हेर्नुहोस्। 6 दिनमै हलबाट उत्रियो छड्के 2। अभिनेताको पारिश्रमिक 50 लाख, फिल्मले जम्मा कमायो 30 लाख। अमेरिकामा 4 हप्तामा 1 लाख भन्दा बढी बालबालिकालाई कोभिड संक्रमण। वर्षेनी 10 लाख अमेरिकनहरू जोखिम मोलेर मेक्सिको उपचारका लागि जाँदै। 2022 मा सबैभन्दा बढी बिक्री भएका 10 स्मार्टफोनमा एप्पलको वर्चस्व। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज हाम्रा 4 बानी जसले हाम्रो छालाको सुन्दरता बिगार्छ, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौं। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात। इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2079 साल फागुन महिनाको 25 गते बिहिबार, इस्वीसम्म 2023 मार्च 9 तारिक। आज चैत कृष्ण द्वितीय तिथि। दर्शक वृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईमाझ उपस्थित भएका छौं। तपाईले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँ ठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ। आज हुन लागेको राष्ट्रपतिको निर्वाचन सम्बन्धी प्रसङ्गबाट। आज हुने राष्ट्रपति निर्वाचनका लागि आवश्यक सम्पूर्ण तयारी पूरा भइसकेको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। आज राष्ट्रपतिको निर्वाचन हुँदैछ। राष्ट्रपति निर्वाचनका लागि नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल र नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेम्बाङको उम्मेदवारी दर्ता भएको छ। बुधबार न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचन 2079 निर्वाचन अधिकृतको कार्यालयका निर्वाचन अधिकृत महेश शर्मा पौडेलले निर्वाचनका लागि आवश्यक हुने सम्पूर्ण तयारी पूरा भएको बताउनुभयो। प्रदेश सभातर्फ 550 जना र संघीय संसदतर्फ 332 जनाको मतदाता नामावली रहेको जानकारी दिँदै मतदाताका लागि संघीय संसदको लोसे हलमा 2वटा मतदान केन्द्र स्थापना गरिएको जानकारी दिनुभयो। लोसे हलभित्रका 2वटा मतदान केन्द्रमा संघीय संसद र प्रदेश सांसदहरूले छुट्टा छुट्टै मतदान गर्ने व्यवस्था मिलाइएको छ। संघ र प्रदेशका सांसदहरूको छुट्टा छुट्टै लाइन हुने पनि उहाँले जानकारी दिनुभयो। आज मतदान बिहान 10 बजेबाट सुरु भएर 3 बजेसम्म हुनेछ। निर्वाचन अधिकृत पौडेलले मतदानका लागि लाइन बस्नु अघि संघीय सांसद र प्रदेश सांसदहरूलाई छुट्टा छुट्टै वेटिङ रुम बनाइएको पनि जानकारी दिनुभयो। उहाँले अपराह्न 4 बजेदेखि मतगणनाको कार्य सुरु गरेर साँझ 7 बजेसम्म मतगणना सकिसक्ने लक्ष्य रहेको बताउनुभयो। मतगणना सकिएसँगै लोसे हलमै आएर मत परिणामको घोषणा गर्ने निर्वाचन अधिकृत पौडेलले जानकारी दिनुभयो। निर्वाचन आयोग उच्च स्रोतले बेलुकी 7 बजेसम्म राष्ट्रपति निर्वाचनको मत परिणाम घोषणा गरेर बिहिबार नै प्रमाणपत्र प्रदान गर्ने तयारी रहेको बताएको छ। आज 7 बजेसम्म नतिजा आइसक्छ। आज नै प्रमाणपत्र दिन्छौँ। आयोगले नयाँ राष्ट्रपतिलाई सोमबारको साइत पारेर पद तथा गोपनीयताको शपथ गराउने समेत तयारी गरेको छ। वर्तमान राष्ट्रपतिको कार्यकाल 28 गतेसम्म छ। 26 गते हामी राष्ट्रपतिलाई प्रतिवेदन बुझाउँछौँ। उहाँले भन्नुभयो 29 गते सोमबार समय र बार उपयुक्त भएकाले नयाँ राष्ट्रपतिको शपथ हुन्छ। नेपालको संविधानले राष्ट्रपतिले प्रधान न्यायाधीश समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्ने व्यवस्था गरेको छ, जसअनुसार बिहिबार चुनिने नयाँ राष्ट्रपतिलाई कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले आगामी सोमबार पद तथा गोपनीयताको शपथ गराउनुहुनेछ।
यता राष्ट्रपतिको निर्वाचन हुनु अघि नै राष्ट्रपतिका उम्मेद्वार रामचन्द्र पौडेलले दौरा सुरुवाल र कोट सिलाउनु भएको छ। नेपाली कांग्रेसका वरिष्ठ नेता पौडेलले काठमाडौँको टिपटप टेलरमा राष्ट्रपति निर्वाचित भएपछि लाउनका लागि पोसाकको जो गर्नु भएको हो। उहाँले आइतबार टेलरमा पुगेर शरीर नपाउनु भएको थियो। आइतबार आफ्ना सहयोगी सहित पौडेल कपडा नापका लागि टेलर पुग्नु भएको थियो। पौडेललाई सत्ता गठबन्धनका 8 दलले समर्थन सहित सहयोग गर्ने औपचारिक घोषणा गरिसकेका छन् भने अर्का उम्मेद्वार नेमाङ हालसम्म एमालेको मात्र एकल उम्मेद्वारका रूपमा रहनु भएको छ। यसले गर्दा राष्ट्रपति निर्वाचनमा पौडेल निर्वाचित हुने लगभग पक्कै भइसकेको छ। 7 वर्षअघि विद्या भण्डारीलाई राप्रपाले राष्ट्रपतिमा भोट हाल्दै गर्दा त्यसका अध्यक्ष कमल थापा हुनुहुन्थ्यो। नयाँ संविधान जारी भएसँगै राप्रपाले 2072 सालको राष्ट्रपति चुनावमा भोट मात्रै हालेन, उम्मेदवारी मनोनयनका क्रममा उनै थापा समर्थक बस्न पुग्नु भएको थियो। तर यति बेला थापा राप्रपामा छैन। राजेन्द्र लिङदेन अध्यक्ष हुनुहुन्छ। उहाँ नेतृत्वको पार्टीले आज बिहिबारको राष्ट्रपति चुनावमा भोट हाल्ने छैन। अध्यक्ष लिङदेनले यसैका 2 राष्ट्रपतिको कार्यकाल दल निरपेक्ष हुन नसकेको तर्क गर्नुभएको छ। अहिलेका उम्मेद्वारबाट पनि त्यही कुराको निरन्तरता प्राप्त गर्ने र फेरि पनि यो संस्था निष्पक्ष बन्न नसक्ने सम्भावना छ। बैठकपछि पत्रकारसित भन्नुभएको छ, त्यसैले हामी तटस्थ बस्ने निर्णयमा पुग्यौं। चरम विरोधवास र अनिर्णयका कारण राप्रपा पछि हटेको ठानिए पनि पार्टी नेतृत्वले यसलाई कोर्स करेक्सन भनी अर्थ्याउन चाहेको छ। हामी त राजा मान्ने पार्टी, नैतिक रूपमै राष्ट्रपति चुनावमा भोट हाल्न मिलेन। बैठकपछि प्रवक्ता मोहन श्रेष्ठले भन्नुभयो, त्यसैले कुनै पनि प्रदेशसभा सांसदलाई काठमाडौँ बोलाएका थिएनौं। उहाँले यति कारणकै भरमा सहजै स्पष्टीकरण दिए पनि हिजो बैठक त्यति सहज ढंगले चलेन। नत्र त राप्रपाले यति निर्णय लिनका लागि 4.5 घण्टा लामो बैठक गर्नै पर्दैन थियो। उसो त अध्यक्ष लिङदेनले राष्ट्रपति पदको उम्मेदवारी दिनुभएका रामचन्द्र पौडेल र सुभाष नेमाङ दुवै सक्रिय राजनीतिमा रहेकाले निष्पक्ष राज्य सञ्चालनको परिकल्पना गर्न नसकेको प्रष्टीकरण दिनुभएको छ। पार्टीका केही नेताहरूका अनुसार राष्ट्रपति चुनावमा भोट हाल्न हुँदैन भन्ने पक्षमा पहिलेदेखि नै रहनुभएका रविन्द्र मिश्र, ज्ञानेन्द्र बहादुर साई लगायतका नेताहरू हाबी हुँदै गएका कारण लिङदेन रक्षात्मक बन्न पुग्नु भएको हो। त्यस्तै बैठकमा नेताहरूले भोट हाल्दा भन्दा नहाल्दा फाइदा हुने तर्क दिएका थिए। ती नेताहरूका अनुसार कांग्रेसका उम्मेद्वार पौडेल पहिल्यै सुविधाजनक मतबारमा रहेकाले राप्रपाको भोटले उहाँलाई खासै फाइदा हुँदैन अनि एमाले उम्मेद्वार नेमाङलाई जति मतबार खनाए पनि जित्नका लागि पुग्दैन। यस्तो बेलामा किन बेकारमा बिचक्याउने? अलि बुझेर रणनीतिक चाल चाल्नुपर्ने हुन्छ। पछि सरकारमा जानुपर्ने स्थिति पनि आउला, एक नेताको भनाइ थियो। तटस्थ बस्ने राप्रपा निर्णयले उसलाई भविष्यमा राजनीतिक रूपमा फाइदा होला कि घाटा अहिले विश्लेषण गर्नु हतारो हुन सक्छ। तर केही साता अघि राष्ट्रपति निवास पुगेर उपप्रधानमन्त्री र मन्त्री पदमा शपथ खाएका राप्रपा अध्यक्ष र नेताहरूले त्यही संस्थाको चुनावबारे लिएको तटस्थ निर्णयबारे सार्वजनिक रूपमा प्रश्न भने उठिरहनेछ। यता राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्रपति निर्वाचन बारे आज बिहान मात्रै निर्णय लिने भएको छ। राष्ट्रपति निर्वाचनको सन्दर्भमा पार्टीले आज बिहान बैठक बसेर आवश्यक निर्णय गर्ने सो पार्टीका उपसभापति डोल प्रसाद अर्यालले जानकारी दिनुभयो। राष्ट्रपतिको निर्वाचनको मतदान आज बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म तय भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले हालसम्म कुन उम्मेद्वारलाई समर्थन गर्ने भनेर खुलाएको छैन। आज बिहान बस्ने बैठकले यस विषयको टुङ्गो लगाउनेछ। देशभरिमा सेवाग्राहीको बढी चाप हुने यातायात कार्यालयमा पर्ने एकान्त कुना स्थित यातायात व्यवस्था कार्यालय चालक अनुमति पत्र कार्यालयले बिहान 8 बजेदेखि नै खोल्ने तयारी गरेको छ। कार्यालयमा सधैँ कार्यालय समयभन्दा घण्टौं पहिले नै सेवाग्राही लाममा हुने गरेकाले भिडभाड व्यवस्थापनका लागि बिहान चाँडै सेवा सुरु गर्ने योजना बनाइएको कार्यालयले जनाएको छ। बिहान 8 बजेदेखि खोल्दा सेवाग्राही लाममा बस्नु नपर्ने र उनीहरूले थोरै समयमा काम गरिसक्ने कार्यालयका प्रमुख राजकुमार कपालले बताउनुभयो। उहाँले भन्नुभयो, लाममा बस्न नपरेपछि बिचौलियाले पनि ठग्न पाउँदैनन्, आउँछन् र खुरुखुरु जान सक्छन्। बिहानदेखि सेवा सुरु गर्ने सन्दर्भमा अहिले छलफल भइरहेको कार्यालयले जनाएको छ। सेवा प्रवाह कार्यालय समयमा हुने भए पनि सेवाग्राही बिहान 6 बजेदेखि लाममा बस्ने गरेको उहाँले बताउनुभयो। सेवाग्राही 10 बजेसम्म 200 जना लाममा बस्ने उहाँले बताउनुभयो। प्रमुख कपालले भन्नुभयो, ताला लगाए पनि बाहिरबाट लाम हुने गरेको छ। कार्यालयले दैनिक 3 देखि 350 टोकन बाँड्ने गरेको छ। त्यो बाहेक टाढाबाट आएको जाममा परेको वा तुरुन्त अनुमति पत्र चाहिने सेवाग्राहीलाई टोकन नभए पनि अवस्था हेरेर सेवा दिइने प्रमुख कपालले बताउनुभयो। समस्या रहेकालाई टोकन बिना 50 देखि 100 सम्मलाई दिने गरेका छौं। कार्यालयमा अहिले दरबन्दी अनुसार नै जनशक्ति कार्यरत छन्। यातायात कार्यालयमा सधैँ नै सेवाग्राहीको भिडभाड रहने गर्दछ। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले प्रतिनिधि सभा विघटन दुनियाँको अभ्यास भएको बताउनु भएको छ। तर नेपालमा नयाँ संविधान निर्माणका क्रममा संसद विघटन गर्न नपाइने व्यवस्था राख्दा अहिले लफडा भएको उहाँले बताउनुभयो।
पारिवारिक निजी वन संघ नेपालको 9औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा तिमिल सिन्हाले ऐन कानुन बनाउने क्रममा राजनीति गर्नेहरू अतिमा जाने गरेको बताउनुभयो। जनप्रतिनिधिमूलक संस्था ठिकै ढङ्गले जाँदा कहीँ केही भयो भने सरकारले संसद विघटन गर्ने दुनियाँको जहाँको पनि अभ्यास हो, नेपालमा त्यो भइरहेको थियो। उहाँले भन्नुभएको छ, संविधान बनाउँदा पटक पटक विघटन भयो भनेर विघटन नै नगर्ने बनाऊ भनेर लेख्दा अहिले लफडा भइरहेको छ। राजनीतिक दलहरूले ढङ्ग पुर्याएर मिलेर चलाउन नसक्ने अनि कागजलाई दोष दिने गरेको अध्यक्ष तिमिल सिन्हाले बताउनुभयो। अहिले संसद विघटन गर्नुहुन्न भन्ने क्रान्तिकारी हुने भन्दै उहाँले भन्नुभयो, कस्तो विडम्बना, भागभण्डा गरेको छ, एउटा पार्टी फुटाउन अध्यादेश ल्याएको छ, अर्को पार्टी जोड्न अध्यादेश ल्यायो, भागभण्डा गर्यो, मन्त्री बाँड्यो, त्यस्तो गरेपछि विघटन नगराएर बचाउनु पर्ने उहाँको प्रश्न थियो। चुनाव गर्ने हो भने नयाँ आउँथ्यो, त्यस्तो भएन, तिमिल सिन्हाले भन्नुभयो। राजनीतिज्ञहरूमा आफ्नो बानी सुधार नगर्ने तर नियम कानुनलाई दोष दिने गरेको भन्दै उहाँले भन्नुभयो, परिवर्तनको चक्र घुमाएर मात्रै हामी कहाँ पुग्छौँ। राष्ट्रिय सभा अध्यक्ष रहनुभएका उहाँ प्रतिनिधि सभा विघटनको पक्षमा उभिनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले महिलाहरूमा देखिने पाटेघर र स्तन क्यान्सरको उपचारलाई निशुल्क गरेर विशेष कार्यक्रमको रूपमा सेवा विस्तार गर्ने बताउनु भएको छ। 113औं अन्तर्राष्ट्रिय महिला दिवस मूल समारोह समितिले बुधबार आयोजना गरेको कार्यक्रममा प्रचण्डले 7वटै प्रदेशमा निसन्तान उपचार सेवा, वडा स्तरमा नवजात शिशु स्याहार केन्द्रको स्थापना गर्ने बताउनुभयो। उहाँले अगाडि भन्नुभयो, महिलाहरूमा देखिने पाटेघरको क्यान्सर र स्तन क्यान्सरको शीघ्र पहिचान र विशेष कार्यक्रमको रूपमा निशुल्क सेवा विस्तार गर्नेछ। पाटेघरको क्यान्सर रोकथामका लागि 9 देखि 13 वर्षका बालबालिका लक्षित HPV खोप कार्यक्रमलाई देशव्यापी विस्तार गर्ने समेत उहाँले बताउनुभयो। उद्यमशीलता प्रबन्धनमा देखिएका कानुनी र व्यावसायिक जटिलता अन्त्य गर्न महिला नवप्रवर्तन र स्वरोजगार संयन्त्र निर्माण गर्ने समेत उहाँले जानकारी दिनुभयो। प्रहरीले अमेरिकाबाट नेपाल पठाएको चिठीको खामभित्र गाँजा भेटेको छ। एउटा पार्सलमा 4.5 किलो र अर्को पार्सलमा 2.4 किलोग्राम गाँजा बरामद गरिएको नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले जानकारी दिएको छ। 21 फागुनमा अमेरिकाको लस एन्जलसबाट दुबई हुँदै काठमाडौँ ल्याइएको चकलेट र बालबालिकाको खेलौना, चकलेट एन्ड चाइल्ड गेम आइटम उल्लेख गरिएको पार्सलमा 4.5 किलो गाँजा भेटिएको ब्युरोले जनाएको छ। उक्त पार्सल बुझ्न आउने भारत गुजरातका 30 वर्षका निमेश अशोक भाइ दयानी र सर्लाहीको हरिहरपुर नगरपालिका 3 का फैज आलम पक्राउ परेको ब्युरोका सूचना अधिकारी प्रहरी उपरीक्षक चक्रराज जोशीले जानकारी दिनुभयो। प्रहरीले भारतीय नागरिक निमेशको साथबाट 1,40,000 रुपियाँ भारू र सर्लाहीका फैज आलमको साथबाट 80,000 रुपियाँ बरामद गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रथम महिला राष्ट्रपतिका रूपमा विद्यादेवी भण्डारीको भूमिका गौरवपूर्ण रहेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा अखिल नेपाल महिला सङ्घले बुधबार आयोजना गरेको कार्यक्रममा ओलीले भण्डारीले 7 वर्षसम्म राष्ट्रपतिको जिम्मेवारी कुशलतापूर्वक निभाएको बताउनुभयो। पहिलो कार्यकालको सफल र मर्यादित भूमिकालाई हेरेर राष्ट्रपतिमा भण्डारीलाई दोहोऱ्याएको पनि ओलीले बताउनुभयो। उहाँले अगाडि भन्नुभयो, राजनीतिक स्वार्थ प्रेरितहरूले आफ्नो संकीर्ण स्वार्थमा ठेस लाग्दा वा पुरा नहुँदा राष्ट्रपतिको सम्मानित औहदाको समेत मर्यादा नगरेर बकवास गरेका हुन सक्छन्, त्यसको खासै अर्थ छैन। उपल्लो मुस्ताङको लोमानथाङमा बुधबार बिहानदेखि हिमपात सुरु भएको छ। मुस्ताङमा यो वर्ष पहिलोपटक हिउँ परेको हो। जिल्ला सदरमुकाम जोमसोम लगायत तल्लो मुस्ताङमा भने वर्षा भएको छ। लोमानथाङका छिरिङ एङ्दी गुरुङले यो वर्षको पहिलोपटक हिउँ परेको बताउनुभयो। मार्फामा रहनुभएका घर पोझोङ गाउँपालिका अध्यक्ष मोहन सिंह लालचनले तल्लो क्षेत्रमा पानी परेको र डाँडामा हिउँ जमेको बताउनुभयो। जमिन तातिकाले हिउँ जमिसकेको छैन। उहाँले भन्नुभयो, डाँडा भने सेताम्य भएका छन्। मौसम चिसो भएपछि जमिनमा हिउँ जम्ने लालचनले बताउनुभयो। खेतीपातीका लागि ढिलै भए पनि हिउँले फाइदा गरे पनि वर्षाले राम्रो नगर्ने कृषि प्राविधिकको भनाइ छ। काठमाडौँ महानगरपालिकाले नागरिकलाई सबै सेवा एकै ठाउँबाट प्रवाह गर्ने गरी काठमाडौँ प्लाजामा सर्ने अन्तिम तयारी गरेको छ। महानगरका अनुसार यही फागुनभित्र आवश्यक प्रक्रिया पूरा गरी नेपाल ट्रस्टसँग सम्झौता गर्ने तयारी भइरहेको छ। महानगरका सूचना अधिकारी वसन्त आचार्यका अनुसार महानगरमा विभिन्न 16वटा विभाग छन्। ती सबै विभागले हाल 10 स्थानबाट सेवा प्रवाह गरिरहेका छन्। यसरी धेरै स्थानबाट सेवा दिनुपर्दा काठमाडौँ महानगरपालिकालाई समस्या भएको र नागरिकले पनि शास्ति खेप्नु परेको भन्दै जतिसक्दो छिटो काठमाडौँ प्लाजामा सर्ने तयारी गरिएको छ। 2072 को भूकम्प जानु अघि एकै स्थानबाट सेवा प्रवाह गरिरहेको महानगरले अहिले केन्द्रीय कार्यालय सुन्दारामा छ भने वातावरण विभाग टेकुमा, राजस्व विभाग बबरमल, सहकारी विभाग बिजुली बजार, शिक्षा विभाग तालचल, केही विभाग राष्ट्रिय सभागृहमा गरी विभिन्न 10 स्थानबाट सेवा प्रवाह गरिरहेको छ।
नेपाल आयल निगमले डिजलमा मिसावट गर्ने 4वटा ट्याङ्करका चालकलाई बर्खास्त गरेको छ। मङ्गलबार बसेको निगम व्यवस्थापन बैठकले आजीवन इन्धन दुवानीमा संलग्न हुन नपाउने गरी 4वटा ट्याङ्करका चालक र सहचालकलाई बर्खास्त गरेको हो। डिजलमा मिसावट गरेर निगमलाई क्षति गराउने 8 जना ट्याङ्कर चालक र सहचालकलाई बर्खास्त गर्दै आजीवन दुवानीमा प्रतिबन्ध लगाएको निगमका प्रवक्ता विनित मणि उपाध्यायले बताउनुभयो। बर्खास्तमा पर्नेहरूमा ट्याङ्कर नम्बर ना7 ख 1507 का चालक रचित भट्टराई र सहचालक प्रज्वल बस्नेत, मे 1 ख 2151 नम्बरका ट्याङ्कर चालक डिल्लीराम भट्टराई र सहचालक राजेश मण्डल, ना7 ख 6974 का चालक विनोद भट्टराई र सहचालक प्रदीप छेत्री र मे 1 ख 2194 नम्बरको ट्याङ्कर चालक विकिरण राई र सहचालक मनोज कुमारलाई बर्खास्त गरिएको निगमले जनाएको छ। उहाँका अनुसार ती 4वटै ट्याङ्कर 6 महिनासम्म दुवानीमा प्रयोग गर्न नपाउने निर्णय भएको छ। ती ट्याङ्करका सम्बन्धमा अझै छानबिन चलिरहेको प्रवक्ता उपाध्यायले बताउनुभयो। मिसावटका कारण 1 करोड 40 लाख रुपियाँ बराबरको डिजल नष्ट भएको छ। उपाध्यायले भन्नुभयो, प्रहरी र निगमको प्राविधिक टोलीले छानबिन गरिरहेका कारण थप कारबाही हुनेछ। डिजल दुवानी गर्ने ट्याङ्कर धनीलाई क्षति भएको मूल्य बराबरको डिजलको क्षतिपूर्ति भराउने लगायतका अन्य कारबाही भने प्रक्रियागत रूपमा हुने निगमले जनाएको छ। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष तथा अर्थविद डाक्टर स्वर्णिम वाग्लेले अर्थतन्त्र सुधारका लागि सरकार निर्मम ढङ्गले अगाडि बढ्नुपर्ने बताउनु भएको छ। मङ्गलबार नेपाली कङ्ग्रेसले मुलुकको पछिल्लो आर्थिक अवस्थाबारे निजी क्षेत्रसँगको छलफल कार्यक्रममा बोल्दै वाग्लेले अर्थतन्त्रको संरचनागत सुधारका लागि अर्थमन्त्रीले अप्रिय निर्णय गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो। अब टालटुल भन्दा पनि अलिकति सर्जिकल समाधान गर्नुपर्ने बिन्दुमा आइपुगेका छौँ। अहिलेसम्म अर्थतन्त्र सुधारको लागि धेरै कुरा थाती राखेको पञ्चायतको राजनीतिक संक्रमण, शान्ति प्रक्रिया लगायतका कारण आर्थिक मुद्दाहरू ओझेलमा पर्दै आएको हो। उहाँले भन्नुभयो, त्यसलाई सर्जिकल्ली रूपमा हेर्नुपर्ने बिन्दुमा छौँ। उहाँले सामाजिक सुरक्षामा सरकारको दायित्व बढ्दै गएको र सार्वजनिक खर्च बढेको तर सरकारी राजस्व न्यून देखिँदा खर्च कटौतीमा सरकार निर्मम देखिनुपर्ने वाग्लेको भनाइ छ। वाग्लेले सार्वजनिक खर्च पुनरावलोकन आयोगको सुझाव कार्यान्वयनमा लैजान आवश्यक रहेको बताउनुभयो। अब सरकार निर्मम रूपमा सामाजिक दायित्वको खर्च कटौतीमा जानुपर्छ। त्यसमा प्रधानमन्त्री, अर्थमन्त्री र कर्मचारीहरू तयार भएनन् भने लागू गर्न सकिँदैन। मैले खाइपाइ आएको कुरा कसले काट्ने भनेर आन्दोलन भएर अर्को राजनीति भएर कुशासनको एजेन्डा गएर मिसिन्छ, एकदमै चुनौतीपूर्ण छ उहाँले भन्नुभयो। वाग्लेले अगाडि भन्नुभयो, सार्वजनिक खर्च पुनरावलोकन आयोगले दिएको सुझावमा 216 आयोगमा 16वटा मात्रै राखे हुन्छ भनेको छ। सरकारले त्यो छुनै सकेको छैन। हामीले बाहिरबाट हेर्दा पनि अझै यस्तो आयोग छ। राजनीतिक पार्टीका 1-2 जना कार्यकर्ता पाल्न गाडी भत्ता बाँड्ने गरी प्रोत्साहन भइरहेको छ। अर्थतन्त्रको सुधारका लागि अबको सरकारले त्यहीँबाट सुरुवात गर्नुपर्ने देखिन्छ। अहिले राजस्वले सरकारी खर्च नै धान्न नसक्ने र ऋण पनि धेरै लिन नसक्ने बाध्यतामा सरकार रहेको वाग्लेको भनाइ छ। सोमबारसम्म सरकारको राजस्व 555 अर्ब रुपियाँ उठेको छ। खर्च 588 अर्ब रहेको तथ्याङ्क प्रस्तुत गर्दै उहाँले अर्थतन्त्रमा भाङ परिसकेको धारणा राख्नुभयो। नेपाल साह्रै गरिब हुँदा अन्तर्राष्ट्रिय महँगो ऋण लिन योग्य नभएका कारण पनि श्रीलङ्का चाहिँ ऋणको पासोमा पर्ने सम्भावना नभएको वाग्लेले बताउनुभयो। बेचबिखनको जोखिममा परेका 2 जना महिलाको वीरगञ्जबाट उद्धार गरिएको छ। मानव बेचबिखन नियन्त्रणका लागि काम गर्दै आएको संस्था आफन्त नेपालले 2 जनाको उद्धार गरेको छ। सर्राई घर भएकी 14 वर्षीय बालिका र सुनसरीको धरान बस्ने 26 वर्षीय महिलाको उद्धार गरिएको आफन्त नेपाल वीरगञ्जकी प्रमुख सुनिता सापकोटाले जानकारी दिनुभयो। बेलायतकी विदेश, कमनवेल्थ तथा विकास राज्य मन्त्री एन मरी ट्रेभेलियन नेपाल आइपुग्नु भएको छ। उहाँको जिम्मेवारी एसिया प्रशान्त क्षेत्र हेर्ने हो। उहाँ शुक्रबार फर्किने कार्यक्रम छ। उहाँले भ्रमणका दौरान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाल सरकारका अन्य अधिकारीहरूसँग भेटवार्ता गर्ने कार्यक्रम छ। राज्यमन्त्री ट्रेभेलियन बुधबार बिहान बसन्तपुर क्षेत्रमा पुग्नु भएको थियो। साथै उहाँले बुधबार बेलुकी सानो समूहमा नेपालीहरूसँग नेपालको राजनीति र अहिलेको भूराजनीतिक विषयमा छलफल गर्नुभएको थियो। नेपाल बेलायत सन्धि 1923 100 वर्ष पुगेको उपलक्ष्यमा राज्यमन्त्री ट्रेभेलियनको नेपाल भ्रमण भएको काठमाडौँ स्थित बेलायती दूतावासका एक अधिकारीले जानकारी दिनुभयो। उहाँले अरुण तेस्रोको अवलोकन गर्नुहुनेछ। उक्त विद्युत परियोजनामा बेलायतले लगानी बोर्ड मार्फत आर्थिक लगानी गरेको छ। बैतडीमा राष्ट्रिय अनुसन्धान विभागका कर्मचारी जीवन बुढाल मृत भेटिएको घटनामा प्रहरीले सँगै पिकनिक गएका 12 जना माथि अनुसन्धान गरिरहेको छ।
13 फागुनमा पिकनिक गएका बेला दशरथ चन्द नगरपालिका 10 का बुढाल चौलानी नदीको छेउमा मृत अवस्थामा भेटिएका थिए। उक्त घटनामा उनीसँगै गएका 12 जना विरुद्ध बुढालका परिवारका सदस्यले कर्तव्य ज्यान मुद्दामा किटानी जारी दिएका थिए। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी निरीक्षक लोकराज जोशीका अनुसार बुढालसँगै पिकनिक गएका दशरथ चन्द नगरपालिका 4 का 45 वर्षीय टेकसिंह खत्री, वडा नम्बर 6 का 48 वर्षीय अर्जुनर सिंह रावल, 40 वर्षीय श्यामु सिंह एरी, 50 वर्षीय मोहन सिंह ठगुन्ना, 34 वर्षीय नवीन सिंह ठगुन्ना, 45 वर्षीय केशव सिंह रावल, 36 वर्षीय दिपेन्द्र एरी, 52 वर्षीय भीमसिंह ठगुन्ना, 30 वर्षीय भुवन लुहार हाल जिल्ला प्रहरी कार्यालयको हिरासतमा रहेका छन्। त्यस्तै दशरथचन्द नगरपालिका 6 के 44 वर्षीय नारायण सिंह एरी, 49 वर्षीय गजेन्द्र सिंह रावल र वडा नम्बर 10 का 40 वर्षीय पुष्पराज भट्टलाई पनि प्रहरीले हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ। 12 जना विरुद्ध अनुसन्धानका लागि प्रहरीले दोस्रो पटक 12 दिन हिरासतमा राख्न जिल्ला अदालतबाट अनुमति लिएको छ। अनुसन्धानका लागि सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढीबाट समेत छुट्टै प्रहरी टोली खटाइएको छ। प्रवक्ता जोशीका अनुसार प्रहरीले बुढाल मृत भेटिएको नदीको आसपासको क्षेत्रबाट 1 किलो विस्फोटक पदार्थ बरामद गरेको छ। घटनाको अनुसन्धानका लागि नियन्त्रणमा लिएकाहरूले दिएको बयानका आधारमा विस्फोटक पदार्थ, केही मात्रामा डिटोनेटर र सेफ्टी फ्युज पनि बरामद गरिएको प्रहरीले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नागरिकता सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले गरेको फैसलाको पूर्णपाठ मंगलबार सार्वजनिक भयो। सर्वोच्च अदालतले रवि लामिछानेले विदेशी नागरिकता त्यागेको निशा बुझाएर नेपाली नागरिकता पुनः प्राप्तिको प्रक्रिया पूरा नगरेको भन्दै उहाँको सांसद पद कायम नरहने फैसला गरेको थियो। यता रवि विरुद्ध सर्वोच्च अदालतमा नागरिकता सम्बन्धी मुद्दा दर्ता गराएका युवराज सफल भने राष्ट्रिय स्वतन्त्र पार्टी नै नरहने दावी गर्दै आएका छन्। सोही दावीका साथ आफू फेरि अर्को रिट निवेदन लिएर सर्वोच्च अदालत जाने तयारीमा रहेको उनको भनाइ छ। उनले भनेका छन्, दल दर्ता गर्ने बेलासम्म पनि रवि लामिछानेसँग नेपाली नागरिकता थिएन भन्ने प्रश्न भइसक्यो। त्यति बेला 21 जनाको केन्द्रीय समिति बनाएर दल दर्ता भएको हो। ती 21 मध्ये 20 जना मात्र नेपाली नागरिक रहेको र रवि लामिछानेसँग नेपालको वैध नागरिकता नभएको प्रश्न छ। 20 जना मात्र रहेर पार्टी दर्ता हुन सक्ने प्रावधान नै छैन, कम्तीमा 21 जना नै चाहिने हो। यही विषयलाई लिएर आफूले सर्वोच्च अदालतमा अर्को रिट निवेदन दर्ता गराउने तयारी थालेको उनको भनाइ छ। पार्टी हुनका लागि चाहिने न्यूनतम प्रावधान समेत पूरा नभएकाले राष्ट्रिय स्वतन्त्र पार्टी कायम रहनु हुँदैन भन्ने माग दाबी सहित अर्को रिट निवेदन दर्ता गर्ने तयारीमा छु। उनले भनेका छन्, यसबारे मैले निर्वाचन आयोगमा पनि निवेदन दिएको थिएँ। आयोगले मलाई पत्र दिइसकेको छ, त्यसैले अब सर्वोच्च अदालतमा जाने तयारी गर्दैछु। राष्ट्रिय स्वतन्त्र पार्टी अवैधानिक रूपमा दर्ता भएकाले खारेज गरी पाऊँ भनेर एउटा रिट निवेदन र सो पार्टीले प्रत्यक्ष निर्वाचनतर्फ जितेका ठाउँमा पुनः निर्वाचन गराउन माग दाबी सहित अर्को रिट निवेदन दर्ता गर्ने उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका समानुपातिक तर्फका सांसदका सन्दर्भमा पनि स्वाभाविक रूपमा प्रश्न उठेको उनले बताएका छन्। रवि लामिछानेकै हस्ताक्षर सहितको टिकट लिएर उम्मेदवारी दिएका समानुपातिक तर्फको बन्द सूचीमा रहेकाको सवालमा स्वाभाविक रूपमा प्रश्न उठ्ने उनको भनाइ छ। यता वरिष्ठ अधिवक्ता मेघराज पोखरेल भने राष्ट्रिय स्वतन्त्र पार्टीको सन्दर्भमा कुनै अप्ठ्यारो नरहेको दावी गर्नुभयो। उहाँले भन्नुभयो, दल दर्ता भइसकेको अवस्थामा रवि लामिछानेको नागरिकता वैध नरहेको कुरा अदालतबाट आयो। उहाँ नागरिकता पाउने अयोग्य भन्ने होइन, अहिले नागरिकता लिइसक्नु भएको छ, त्यसैले यो प्रश्नको खासै अर्थ रहन्छ जस्तो मलाई लाग्दैन। पोखरेलका अनुसार रवि लामिछाने मात्र नभएर दर्ताका बखत केन्द्रीय कार्य समितिका अन्य सदस्य समेत संलग्न छन्। लामिछानेको नागरिकता त्यति बेला वैध नरहेको भन्ने सन्दर्भमा जति बेला अदालतले त्यो फैसला गर्यो त्यसपछि स्वाभाविक रूपमा उहाँको पद जाने तर दललाई कुनै असर नगर्ने पोखरेलको जिकिर छ। अदालतको फैसला अनुसार रवि लामिछानेको पद गुम्न साथ अर्कोले कार्यकारी अधिकार लिएको र पछि वैधानिक प्रक्रियाबाट नागरिकता लिएर लामिछाने फेरि सभापति पदमा कायम रहन गएको उहाँले बताउनुभयो। कुनै एकजनाले पार्टी दर्ता गर्ने होइन जसमा केन्द्रीय समितिका सदस्यको विवरण खुलाउनुपर्छ। उहाँले भन्नुभयो, जो अयोग्य थियो अदालतको फैसला अनुसार उसले आफ्नो पद गुमायो, योग्य भएपछि वैधानिक प्रक्रिया अनुसार त्यो पदमा फेरि गयो, त्यसैले सिङ्गो पार्टीलाई एउटा व्यक्तिको कारण असर गर्छ भन्ने लाग्दैन। अधिवक्ता एकराज भण्डारीको पनि उस्तै तर्क छ। उहाँले भन्नुभयो, सरकारी कुनै पदमा गएको मान्छे त्यो पदमा बस्न अयोग्य रहेछ भने पनि उसले त्यो पदमा बसेर गरेका काम कारबाही बदर हुँदैन, तर व्यक्तिगत लाभका लागि कुनै नक्कली डकुमेन्ट राखेर काम गरेको रहेछ भने त्यो बदर हुन्छ। रवि लामिछानेको सन्दर्भमा व्यक्तिगत लाभको लागि दल दर्ता गरेको भन्ने ठहर गर्न नसकिने उहाँको तर्क छ। उहाँले प्रस्ताउँदै भन्नुभयो, जति बेला यो मुद्दा को छिनोफानो भयो त्यति बेला उहाँ उप प्रधानमन्त्री र गृहमन्त्री हुनुहुन्थ्यो, उहाँको पद गयो तर पदमा रहँदा उहाँले गरेका काम बदर भएन। युवराज सफल तिनै व्यक्ति हुन् जो पछिल्लो समय रवि लामिछानेका विरुद्ध मिलेर सक्ने ठाउँसम्म उजुरी दर्ता गर्दै आएका छन् र पछिल्लो समय एकपक्षीय रूपमा रवि लामिछानेका विरुद्ध सक्रिय रहँदै आएका छन्।
12 वर्षीय बालिकालाई बलात्कार गर्ने 75 वर्षीय वृद्धलाई 12 वर्ष कैद फैसला भएको छ। जिल्ला न्यायाधीश दिवाकर भट्टको इजलासले अभियोग दाबी पुगेकाले आरोपीलाई 12 वर्ष कैद फैसला सुनाउँदै रु 30,000 क्षतिपूर्ति दिन आदेश दिएको जिल्ला अदालत बागलुङका इजलास अधिकृत गंगाधर सापकोटाले बताउनुभयो। बागलुङको निसी खोलाका वृद्धले 2078 चैत 5 गते बालिकालाई बलात्कार गरेको भन्दै पीडित पक्षले 2079 जेठ 31 गते जिल्ला प्रहरी कार्यालय बागलुङमा उजुरी दिएको थियो। आफूलाई सीमान्त गुरु भन्ने भरत भट्टराई न कुनै विशेषज्ञ डाक्टर हुन् न कुनै मनोचिकित्सक। सीमान्तले मानिसको भावना र अज्ञानतामा खेलेर पैसा कमाउने धन्दा चलाएको खुलेको छ। 9 महिना अगाडि मात्र टिकटक खोलेका उनले नेपालमा थुप्रै ठाउँमा पुगेर मानिसलाई छोएरै सन्चो बनाएको बताउने गरेका छन् भने त्यस्ता भिडियो समेत अपलोड गर्ने गरेका छन्। टिकटक लाइभबाटै जटिल खालका बिमार समेत निको पार्ने भ्रम छरेका उनले पोखरामा 1000 रुपियाँ शुल्क लिएर बिरामीलाई हेरिरहेका थिए। उनले छोएपछि रोग निको हुने अन्धविश्वासमा तनहुँ, स्याङ्जा, पोखरा, पर्वत लगायतका थुप्रै जिल्लाबाट मानिसहरू पुगेका थिए। उनलाई पोखरा ल्याउने चाँजो पाँजो मिलाएका थिए। पोखरा उद्योग वाणिज्य सङ्घका सदस्य समेत रहेका व्यवसायी भरत केसीले मङ्गलबार मात्र सीमान्तले 123 जनालाई 1000 रुपियाँ शुल्क लिएर रोग निको पार्ने भ्रम छरिरहेका थिए। रसिद समेत नदिने सीमान्तले आफूसँग अलौकिक शक्ति रहेको बताउँदै ठगी धन्दा चलाउँदै आएका थिए। त्यही बेला जिल्ला प्रशासन कार्यालयले यसको सुइँको पाएपछि यो काम रोकेको छ। पोखरामा सीमान्तलाई ल्याएर भ्रम छरेको आरोपमा व्यवसायी केसीलाई केही बेर नियन्त्रणमा लिएर बिहिबार उपस्थित हुने गरी छाडेको छ भने सीमान्तलाई सोधपुछ समेत नगरी छाडेको छ। 1000 रुपियाँ शुल्क लिएर रोग निको पार्ने भन्दै मानिसलाई भ्रम फैलाएको थाहा पाउने बित्तिकै हामी पुग्यौं, तत्काल त्यो काम रोक्यौं। सीमान्तलाई पोखरा ल्याएर मान्छेहरूलाई उपचारका लागि बोलाउने भरत केसीलाई नियन्त्रणमा लिएर छाडेका छौं। उनको साथबाट 1,23,000 रुपियाँ समेत बरामद भयो। जिल्ला प्रशासन कार्यालय कास्कीका सहायक प्रमुख जिल्ला अधिकारी गुरुदत्त ढकालले भन्नुभयो, बिहिबार फेरि बोलाएका छौं र अनुसन्धानका लागि गुरु भन्ने सीमान्तलाई पनि बोलाउँछौं। उनले यसअघि सुर्खेतमा 9 दिन बसेर 2000 रुपियाँ शुल्क लिएर 2100 जनाको उपचार गरेको समेत बताउने गरेका छन्। सीमान्तसँग उपचार गराउन भन्दै समाजका प्रतिष्ठित क्षेत्रका व्यक्तिदेखि प्रहरी समेत पुगेको भिडियोहरू समेत आइरहेका छन्। मनोरोग विशेषज्ञ डाक्टर निर्मल लामिछाने अहिलेसम्म कुनै पनि विज्ञानले मान्छेले हेरेर तथा छोएर निको हुने विधि पत्ता नलागेको बताउनुहुन्छ। यो मानिसको संवेदना र भावनामा खेलेको हो, अज्ञानतामाथि खेलवाड गरेको हो। भ्रामक कुरा गरेर पैसा कमाउन खोजेको हुन सक्छ। लामिछानेले भन्नुभयो, उसँग पनि भ्रम हुन सक्छ मसँग शक्ति छ भन्ने। जापानमा कुक पेसामा कार्यरत एक नेपालीको मृत्यु भएको छ। बागलुङको गलकोट नगरपालिका वडा नम्बर 7 का 43 वर्षीय पदम बहादुर पोखालको हृदयघातका कारण निधन भएको हो। विगत 14 वर्षदेखि जापानमा कार्यरत उनी मंगलबार आफ्नो नियमित कामबाट घर फर्केर श्रीमतीसँगै खाना खाएर सुतेकोमा बिहान मृत अवस्थामा भेटिएको पारिवारिक स्रोतले जनाएको छ। जापानको सिनगावा नजिकै श्रीमतीसँगै बस्दै आएका चोकालको नेपालमा एक छोरी समेत रहेकी छन्। स्वर्गीय चोखालको मार्च 11 मा जापानमै अन्तिम संस्कार गर्ने एनआरएन जापानका वरिष्ठ उपाध्यक्ष नवीन न्युरेले जानकारी दिनुभयो। अब केही खबर संक्षिप्त रूपमा। सूचना तथा संचार प्रविधि मन्त्री रेखा शर्माले प्रविधिमा महिलाको पहुँच अपेक्षा अनुसार विस्तार हुन नसकेको बताउनु भएको छ। 113औं अन्तर्राष्ट्रिय महिला दिवस मूल समारोह समितिले बुधबार आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री शर्माले वर्तमान समयको अनिवार्य आवश्यकताको रूपमा विकास भएको प्रविधिमा महिलाको पहुँच वृद्धि गरी सुरक्षा, सम्मान र रोजगारीको विशेष व्यवस्था गर्न जरुरी रहेको बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्धको मुद्दाको सुनवाई गर्न सर्वोच्च अदालतले पेशी तोकेको समाचार विश्वभर हेडलाइन बनेको छ। भारतीयदेखि बेलायतीसम्मका मिडियाहरूमा यसबारे समाचार आएको छ। बेलायती समाचार एजेन्सी रोइटर्सले प्रचण्डले 3 वर्ष अगाडि 5000 को हत्याको जिम्मा लिन्छु भनेको भाषणको आधारमा उनलाई पक्राउ गर्न मुद्दा परेको उल्लेख गरेको छ। त्यस्तै भारतीय अखबार इन्डियन एक्सप्रेसले सन् 2020 जनवरी 15 मा प्रचण्डले 5000 को हत्याको जिम्मा लिन्छु भनेर भनेकाले उनी विरुद्ध मुद्दा परेको उल्लेख गरेको छ। त्यस्तै यस्तै प्रकृतिको समाचार भारतीय मिडिया एबीपी न्यूज लगायतले समेत उल्लेख गरेका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले नेकपा एमालेका नेता महेश बस्नेतसँग भेट गर्नुभएको छ। नेता बस्नेतको घर भक्तपुर पुगेर मेयर शाहले नेता बस्नेतसँग भेटवार्ता गर्नुभएको हो। विगतको असमझदारीलाई टुङ्गाएर सहकार्य गरेर अगाडि बढ्न प्रस्ताव गरेको नेता बस्नेतले बताउनुभयो। उहाँले भन्नुभयो, उहाँ मेरो घरमा आउनुभएको थियो, विगतको असमझदारी हटाएर सहकार्य गरेर जाउँ भन्नुभयो। भक्तपुर पुगेर विकास योजनाको अवलोकनपछि आफ्नो घरमा सँगै खाना खाएर छुटेको उहाँले बताउनुभयो। बालेनको प्रस्तावपछि आफूले सकारात्मक काममा सहयोग र सहकार्य गर्न तयार रहेको जवाब दिएको नेता बस्नेतले बताउनुभयो।
अभिनेत्री सुरक्षा पन्त र अभिनेता मानव सुवेदी बीच बुधबार इङ्गेजमेन्ट भएको छ। फेसबुक मार्फत इङ्गेजमेन्टको तस्बिर सार्वजनिक गर्दै पन्तले लेख्नु भएको छ, आजबाट नयाँ अध्याय सुरु हुँदैछ, हामी धेरै खुसी छौँ, आशीर्वाद दिनुहोला। आज चितवनको सौरामा विवाह समारोह हुनुअघि सुरक्षा र मानवले सम्बन्धबारे औपचारिक रूपमा जानकारी दिएका हुन्। 6 वर्षदेखिको प्रेमलाई सुरक्षा र मानवले विवाहमा परिणत गर्न लागेका हुन्। गायक राजपाल राईले प्रेमिका साङबुङ राईसँग औपचारिक रूपमा विवाह गर्नुभएको छ। गत मङ्सिर 26 गते काठमाडौँ महानगरपालिका 31 को वडा कार्यालयमा उहाँले विवाह दर्ता गर्नुभएको छ। उहाँले सामाजिक परम्परा अनुसार गत भदौ 1 गते विवाह गरेको समेत उल्लेख छ। यी दुई बीचको विवाहको दर्ता प्रमाणपत्र बुधबार सार्वजनिक भएको हो। यी दुईजनाबाट एक सन्तानको जन्म पनि भएको छ। विवाहलाई मिडियाले खुलासा गरे पनि राजपाल राईले अहिलेसम्म औपचारिक रूपमा केही खुलाउनु भएको छैन। विवाह दर्ता अनुसार राजपाल राईको उमेर 47 वर्ष र प्रेमिका साङबुङको उमेर राजपाल भन्दा आधाले कम छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 31 का वडा अध्यक्ष सरोज ढकालले राजपाल राईले विवाह दर्ता गरेको पुष्टि गर्नुभयो। विवाह अघि उनीहरू लिभिङ टुगेदरमा बस्दै आएका थिए। गत दशैंको महाअष्टमीका बेला यी दुईले सन्तानलाई जन्म दिएको खुलासा भएको थियो। साङबुङले बच्चा जन्माएको जानकारी त्यतिबेला टिकटकबाट दिएकी थिइन्। पछिल्लो समय आइसिसी क्रिकेट विश्वकप लिग 2 मा उत्कृष्ट प्रदर्शन गर्दै 8 मध्ये 7 खेल जितेको नेपालले ओडिआई वरियतामा 2 स्थान माथि उक्लिएको छ। आइसिसीले बुधबार अपडेट गरेको ओडिआई तर्फको वरियतामा नेपाल 2 स्थान सुधार गर्दै 17औं स्थानमा उक्लिएको छ। नेपालले युएई र अमेरिकालाई पछाडि पारेको छ। नेपालले घरेलु मैदानमा भएको स्कटल्यान्ड र नामिबियासँगको लिग 2 मा 4 वटा खेल जितेको थियो भने युएईमा भएका 4 खेलमा 3 खेल जितेको थियो। लगातार उत्कृष्ट प्रदर्शन गरेपछि वरियतामा पनि नेपालले फड्को मारेको छ। 7 राष्ट्र सम्मेलित लिग 2 मा नेपाल 32 खेलबाट 32 अङ्क जोड्दै 5औं स्थानमा छ। लिग 2 मा शीर्ष 3 मा रहेर विश्वकप छनौटमा स्थान बनाउन नेपालले आजदेखि घरेलु मैदानमा हुने युएई र पपुवा न्युगिनी सम्मेलित श्रृङ्खलामा 4 वटै खेल जित्नुपर्नेछ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेलले आजदेखि घरेलु मैदानमा हुने श्रृङ्खलाका सबै खेलमा सुखद नतिजा निकाल्ने लक्ष्यमा रहेको बताउनु भएको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेलले घरेलु मैदानमा हुने श्रृङ्खलाका सबै खेलमा सुखद नतिजा निकाल्ने लक्ष्यमा रहेको बताउनु भयो। विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपालले आजबाट लिगको अन्तिम श्रृङ्खला खेल्दैछ। श्रृङ्खलामा भ्रमणकारी टोली द्वय संयुक्त अरब इमिरेट्स र पपुवा न्युगिनी र नेपालले सहभागिता जनाउँदैछन्। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा हुने श्रृङ्खलामा नेपालले सबै खेलमा सुखद नतिजा निकाले विश्वकप छनौटको मौका पाउने भएकाले नेपाली टोलीका कप्तान रोहित कुमार पौडेलले सबै खेलमा सुखद नतिजा निकाल्ने लक्ष्यका साथ खेल्ने बताउनु भएको छ। त्यस्तै प्रशिक्षक मोन्टी देसाईले आजदेखि सुरु हुने 4 खेलमा आफू केन्द्रित रहेको र सबै खेल कठिन भएको बताउनु भयो। युए र पिएनजी दुवै टोली बलियो प्रतिद्वन्दी भएको र लिगको अन्तिम श्रृङ्खला भएकाले खेलहरू प्रतिस्पर्धात्मक हुने अपेक्षा राख्नुभयो। विदेशी खेलाडी विलियम ओकोपुले 20 भागबाटै गोल गरेपछि सातोबाटो युथ क्लबले शहीद स्मारक ए डिभिजन लिगमा बुधबार एपीएफ क्लबलाई 1-0 ले पराजित गरेको छ। लिगमा सातोबाटोको यो लगातार दोस्रो जित हो भने एपीएफको पहिलो हार हो। सातोबाटोले पहिलो खेलमा एनआरटीलाई पराजित गरेको थियो। एपीएफले पहिलो खेलमा 3 स्टारलाई हराएर शानदार सुरुवात गरे पनि दोस्रो खेलमा पराजित भयो। त्यस्तै शहीद स्मारक ए डिभिजन लिगमा हिजो भएको अर्को खेलमा हिमालयन शेर्पा क्लबले नेपाल पुलिस क्लबलाई 1-0 ले पराजित गरेको छ। अमृत श्रेष्ठले इन्जुरी टाइममा गोल गरेपछि हिमालयन शेर्पाले पुलिसलाई हराएर लिगमा पहिलो जित निकालेको छ। यसअघि पहिलो खेलमा हिमालयनले मनाङ मर्स्याङदीलाई पराजित गरेको थियो। पुलिसले भने लगातार दोस्रो हार बेहोरेको छ। पुलिस पहिलो खेलमा चर्च बोइज युनाइटेडसँग पराजित भएको थियो। जितपछि हिमालयन शेर्पाले 2 खेलबाट 4 अङ्क जोडेको छ। लगातार 2 हारपछि पुलिस अङ्कविहीन बनेको छ। अनमोल केसीको शीर्ष भूमिका रहेको ग्याङस्टर ड्रामा छड्के 2 प्रदर्शनको 6 दिनमै क्युएफएक्स सहितका मल्टिप्लेक्सबाट हटेको छ। वितरक सुनिल मानन्दरले दर्शक नै नआएपछि हलबाट फिल्म हटाइएको जानकारी आफूले पाएको बताएका छन्। मल्टिप्लेक्सले एक सो उपलब्ध गराए पनि औँलामा गर्न सकिने संख्यामा मात्र दर्शकको उपस्थिति देखियो। अनमोलको करियरमै एकसाथ नहुँदै फिल्म हलबाट उत्रिएको यो पहिलो हो, मानन्दरले भन्नुभयो। यसले ठूलो व्यावसायिक धक्का लागेको छ। हामीले यस्तो आशा राखेका थिएनौँ। वितरक मानन्दरका अनुसार फिल्मको 5 दिने कमाई 30 लाख भन्दा कम छ। 3 करोड रुपियाँ बजेटमा निर्माण भएको फिल्ममा आफूले 1.5 करोड लगानी गरेको र त्यो डुबेको उनले बताए। मैले अनमोल केसी हेरेरै यो लगानी गरेको थिएँ। कथा र निर्देशन नहेरिकनै पैसा खनाएको हुँ, उनले भनेका छन्।
नायक र स्टारडम हेरेर पैसा लगानी गर्नेहरूलाई छड्के 2को सफलताले सतर्क बनाएको उनले बताएका छन्। अब कथावस्तु हेरेरै लगानी गर्ने ट्रेन्ड आउनेछ र मैले पनि त्यस्तै गर्छु। मैले अहिलेसम्म 200 भन्दा बढी फिल्म वितरण गरे, तर 1 करोड भन्दा बढी डुबेको यो पहिलो पटक हो, मानन्दरले भनेका छन्। निगम श्रेष्ठ निर्देशित फिल्मले निकै कमजोर समीक्षा प्राप्त गरेको छ। ओपनिङमै फिल्मको अकुपेसी 5% हाराहारीमा मात्रै थियो। फिल्मलाई प्रशान्त गिरी र देवकुमार श्रेष्ठले निर्माण गरेका हुन् भने अनमोलले यो फिल्मबाट 50 लाख रुपियाँ पारिश्रमिक लिएको जनाइएको छ। छड्के 2ले अनमोल केसीलाई दिएको पारिश्रमिक पनि उठाउन सकेन। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। अमेरिकामा गएको 4 हप्ता यता मात्र 1 लाख भन्दा बढी बालबालिकालाई कोभिड-19 को संक्रमण भएको स्वास्थ्य अधिकारीहरूले जानकारी दिएका छन्। उनीहरूका अनुसार त्यहाँ पछिल्लो 4 हप्ता यता मात्र 1,06,000 जना बालबालिका कोभिडको संक्रमणमा परेका छन्। अमेरिकन एकाडेमी अफ पेडियाट्रिक्स एन्ड चिल्ड्रेन हस्पिटल एसोसिएसनले मंगलबार प्रकाशन गरेको विज्ञप्तिमा अमेरिकी एकाडेमी अफ पेडियाट्रिक्स एन्ड चिल्ड्रेन हस्पिटल एसोसिएसनले प्रकाशन गरेको विज्ञप्तिमा सो कुराको जानकारी दिएको छ। त्यहाँ कोभिडको संक्रमण सुरु भएपछि 1 करोड 55 लाख बालबालिकालाई कोभिडको संक्रमण भइसकेको पनि उक्त विज्ञप्तिमा जनाइएको छ। कम खर्चमा औषधि उपचार गर्न अमेरिकीहरू छिमेकी देश मेक्सिको गइरहन्छन्, तर मेक्सिको गएर खर्च जोगाउने उपाय कहिलेकाहीँ निकै जोखिमपूर्ण पनि बन्न सक्छ। कस्मेटिक शल्यक्रियाका लागि मेक्सिको गएका 4 अमेरिकी नागरिकहरू गत सप्ताह अन्तमा तमोलिपास स्थित माटामोरसमा अपहरणमा परेको तिनका आफन्तले बताएका छन्। तीमध्ये 2 जनाको हत्या भएको पुष्टि भइसकेको छ भने बाँकी 2 जना बाँच्न सफल भएका छन्। जीवित 2 जना अहिले अमेरिका आइपुगेको मेक्सिको र अमेरिकाका अधिकारीहरूले बताएका छन्। सीमावर्ती सहर मोटामोरस मेक्सिको निकै खतरा भएको स्थान मध्ये पर्छ। लागु औषध तस्करहरूको नियन्त्रणमा छ। कतिपय अवस्थामा उनीहरू स्थानीय प्रशासनभन्दा बढी शक्तिशाली हुन्छन्, तर तिनै सहरहरू अमेरिकामा उपचार खर्च धान्न नसक्ने 10,000 मानिसका लागि चिकित्सा पर्यटनका निम्ति राम्रो गन्तव्य पनि हुन्। यी क्षेत्रबारे जानकारी भएका सेवाग्राहीले आवश्यक सावधानी अवलम्बन गर्न जानेका हुन्छन्। उनीहरू मेक्सिको प्रवेश गर्न साथ आफ्नो गाडीमा स्थानीय नम्बर प्लेट प्रयोग गर्छन्। यस्तो उपायले अपहरणकारीको निशानामा पर्ने जोखिम कम हुन्छ। उनीहरू ती स्थानमा सकेसम्म कतै पनि पैदल जाँदैनन्। किन मेक्सिको जान्छन् त अमेरिकनहरू? सस्तो उपचार खर्च र नजिक पर्ने भएकाले मेक्सिको अमेरिकी नागरिकका लागि प्रमुख स्वास्थ्य उपचार गन्तव्य बनेको छ। यो सबै अर्थतन्त्र हो, टेक्सास विश्वविद्यालयका समाजशास्त्रका प्राध्यापकले भने। मेक्सिकोमा विशेषतः दाँतको उपचार र सेवा सस्तो छ। अमेरिकामा हुने खर्चको एउटा अंशले त्यहाँ दाँत सफा गर्न र प्रत्यारोपण गर्न पाइन्छ। उनका अनुसार सेवाको स्तर पनि प्राय अमेरिकामा पाइने जस्तै छ। तर अमेरिकाको रोग नियन्त्रण तथा रोकथाम हेर्ने निकायले भने मेक्सिकोमा लिने चिकित्सा सेवाबाट संक्रमण सर्न सक्ने भन्दै सजग गराएको छ। प्रति वर्ष 10 लाख अमेरिकीहरू उपचारका लागि मेक्सिको जाने गरेको मेक्सिको स्थित मेडिकल टुरिज्म इन्डस्ट्रिज काउन्सिलले जनाएको छ। धेरै सीमावर्ती सहरहरूमा यो सबैभन्दा तीव्र विस्तार भइरहेको उद्योग हो। सन् 2022 मा सबैभन्दा बढी बिक्री हुने स्मार्टफोनको उत्कृष्ट 10 सूचीमा एप्पलको वर्चस्व देखिएको छ। धेरै बिक्री भएका 10 मध्ये 8 वटा एप्पलका मात्रै स्मार्टफोन रहेको एक अध्ययनले देखाएको छ। प्रविधि सम्बन्धी रिसर्च कम्पनी काउन्टर पोइन्टले सार्वजनिक गरेको प्रतिवेदन अनुसार धेरै बिक्री भएका पहिलो, दोस्रो, तेस्रो, पाँचौं, छैटौं, सातौं, आठौं र नवौं स्थानमा एप्पलका फोनहरू रहेका छन्। चौथो र 10औं नम्बरमा भने स्यामसङका फोनहरू रहेका छन्। स्मार्टफोन बजारको 5% र कुल आइफोन बिक्रीको 28% एप्पलको आइफोन 13 सबैभन्दा बिक्री हुने ब्रान्ड बनेको छ। एप्पलकै आइफोन 13 म्याक्स प्रो र आइफोन 14 म्याक्स प्रो भने कुल बिक्रीको 2.6 र 1.7% बजार हिस्सासहित दोस्रो र तेस्रो नम्बरमा परेका छन्। अध्ययन अनुसार एप्पलको आइफोन 13 अमेरिकासँगै चीन, बेलायत, जर्मनी, फ्रान्स लगायत देशमा समेत सबैभन्दा बढी व्यापार हुने फोन बनेको छ। आइफोन 14 सिरिज सार्वजनिक भएपछि कटौती गरिएको मूल्यले यसको बिक्री झनै बढेको थियो। त्यस्तै स्यामसङको ग्यालेक्सी ए 13औं स्थानमा रहन सफल भएको छ। स्यामसङका फोनहरूले क्यारेबियन, ल्याटिन अमेरिका र भारतमा राम्रो व्यापार गरेको प्रतिवेदनले औँलाएको छ। यमनमा भएको डुङ्गा दुर्घटनामा परेर कम्तीमा पनि 21 जनाको ज्यान गएको छ। मंगलबार दिउँसो भएको दुर्घटनामा ती व्यक्तिको ज्यान गएको प्रहरीले बुधबार जनाएको छ। यमनको उत्तरी रेड समुद्रमा सो डुङ्गा दुर्घटना भएको हो। उक्त डुङ्गामा 27 जना यात्रु सवार थिए, तीमध्ये 21 जनाको ज्यान गएको बताइएको छ। मृत्यु हुनेमा अधिकांश महिला र बालबालिका परेको पनि समाचारमा जनाइएको छ। आफन्तको विवाह समारोहमा सहभागी भएर घर फर्किँदै गर्दा स्थानीय नागरिक चढेको डुङ्गा डुबेको हो।
अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले छालाको सुन्दरता बिगार्ने हाम्रा 4 बानीहरू के हुन् यो सम्बन्धी जानकारी लिएर आएका छौं। सबैभन्दा पहिले तातो पानीले धेरै बेर नुहाउनु। तातो पानीले धेरै बेर नुहायो भने छालामा हुने फ्याटी एसिड, सेरामाइड्स जस्ता तत्त्व नष्ट हुन्छ र यसले छालालाई रुखो, सुक्खा र फुस्रो बनाउँछ। त्यसैले तातो पानीले 10 अथवा 15 मिनेट भन्दा बढी नुहाउनु हुँदैन। त्यस्तै सुगन्धित साबुनले नुहाउनु। साबुनले मुख धुनाले मुखमा भएको मोइस्चराइजर कम हुन्छ र अनुहार फुस्रो बन्छ। जिउमा दल्न पनि तेल मिश्रित साबुन, बडी वास अथवा सुगन्ध नमिसिएको साबुन छान्नुपर्छ। त्यस्तै नुहाएपछि तौलियाले बेस्कन पुस्नु। नुहाएपछि हामी कपाल र शरीरलाई तौलियाले बेस्कनी पुस्ने गर्छौं। यसो गर्दा छाला रगडिने यसको मोइस्चराइजर उड्ने गर्छ। नुहाएपछि जोडले कपाल पुछ्यो भने कपाल झर्ने गर्छ। त्यही भएर नुहाएपछि तौलियाले बिस्तारै पुछेर शरीरलाई ओभानो राख्नुपर्छ। त्यस्तै जाडोमा सनस्क्रिन नलगाउनु। जाडोमा घामले त्यति नपोल्ने भएकाले हामी गर्मीमा मात्र अनुहारमा सनस्क्रिन लगाउने गर्छौं। तर छालालाई हानि पुर्याउने विकिरण सूर्यले वर्षभरि नै फाल्ने भएकाले जाडोमा सनस्क्रिन लगाइएन भने अनुहार, घाँटी, गर्दन र हातको छाला बिग्रिन सक्छ। यिनै समाचार सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौं। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। दिनभरको न्यूज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईको बाँकी पल सुखद रहोस्।